हेलो नमस्ते स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा र आज चाहिँ म तपाईलाई चिकनको मासुको पिरो अचार बनाएर देखाउन जान्दैछु र मेरो यो रेसिपी मन परेमा मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् थ्यांक यू। र चिकनको अचार बनाउनको लागि चाहिँ मैले यहाँ लिएको छु 1 केजी चिकन र यसलाई मैले बोनलेस गरेर सानो सानो पिसेसमा कट गरेको छु र अलिअलि हड्डी पनि हाल्दिएको छु मैले है। र अब यसलाई चाहिँ म मजाले म्यारिनेट गर्छु। पहिला अब चाहिँ हालिदिन्छु यसमा अदुवा लसुनको पेस्ट, र अब यो सबै चिजलाई म मजाले म्यारिनेट गरिदिन्छु यसलाई। र यो सबै चिज हालेर म्यारिनेट गरिसकेपछि अब म यसमा हालिदिन्छु सोया सस र स्विट भिनेगर। अब यसलाई फेरि एकपल्ट म्यारिनेट गरेर एकछिनको लागि छोपेर राखिदिन्छु। र अब यो सबै हालेर मजाले म्यारिनेट भइसकेको छ है। र अब यसलाई म एकछिनको लागि छोपेर राखिदिन्छु। र यहाँ चाहिँ मैले फ्राई गर्नको लागि तेल तताइरहेको छु र यसलाई चाहिँ अब म डिप फ्राई गरिदिन्छु मजाले। र अब हाम्रो तेल खरिसक्यो है। र अब म यसलाई फ्राई गरिदिन्छु। र यसलाई चाहिँ म अब एकदम राम्रोसँगले डिप फ्राई गर्नुपर्छ यसको है। र जति राम्रोसँगले फ्राई गर्नुभयो त्यति राम्रो हुन्छ। अब चाहिँ हाम्रो चिकन फ्राई भइसक्यो र यतिको डिप फ्राई गर्नुभयो भने पनि हुन्छ। योभन्दा कडा गर्दा त अलिक डढ्छ फेरि हो। यतिको गर्नुभयो भने चाहिँ ठिकै हुन्छ। फ्राई भएको छ र अब हाम्रो चिकन चाहिँ फ्राई भइसकेको छ है। र मैले यसलाई डिप फ्राई गरेको छु। अब चाहिँ म यसमा मसलाहरू हालेर रेडी गर्छु। सबैभन्दा पहिला चाहिँ यो चाहिँ अदुवा लसुन हो, यसलाई मैले मजाले डिप फ्राई गरेको छु। यसको खोर्सानी यसलाई पनि फ्राई गरेको छु मैले। चाहिँ जिरा मात्रै हो अलिकति, यो पनि आफै नै भुटेर आफै पिनेको। यसो गर्नुभयो भने चाहिँ राम्रो टेस्ट आउँछ। र पिरो चाहिँ तपाईँ आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ। यसमा हालिदिनुहोस् अलिकति तेल, जसलाई मैले ब्राउन कलरको भुटेर मजाले पिनेको छु। र अघि मैले चिकन म्यारिनेट गर्दा पनि यसमा नुन हालेको छु, त्यसैले नुन म यसमा कम्ती हाल्दैछु। र अन्तमा चाहिँ मैले माथिबाट हल्का तेल पनि हालिदिएको छु है, जो चाहिँ अलिकति हल्का तताएर। र अब चाहिँ म यस सबै चिजलाई मजाले म्यारिनेट गरिदिन्छु। र यो चाहिँ मैले मजाले म्यारिनेट गरिसकेँ है। र अब चाहिँ हाम्रो चिकनको अचार बनेर रेडी छ।